Go. Good morning, my dear students. Asti ko path ma hamile gareko thiyau Ukhan proverbs ra aaja hami garne chhau idioms athawa bagdara. Ra bagdara bhannale kunai kura garda boline shabdaharu ma bishesh artha lagne shabdaharuko samuhalai chai bhaninchha bagdara. र त्यस्ता केही बागधाराका उदाहरणहरु र त्यसको अर्थ र वाक्यमा प्रयोग सहित म तिमीहरुलाई दुई चारवटा बताउँछु यहाँ पेज नम्बर 120 बाट र यो तिमीहरुले अस्तिको जस्तै गर्ने छौ म पढेर त्यसलाई अब आफ्नै वाक्यमा प्रयोग गर्ने छौ र एक नम्बरमा छ अचानो बन्नु भन्नुको अर्थ अरूको नजरमा दोषी ठहरिनु अब यसलाई वाक्यमा प्रयोग गर्दा रत्नेका कुरा सुनेर हरिलाई सगाउने हुँदा मैले यसरी 10 जनाको अचानो बन्नु पर्यो अचानो बन्नु है अरूको नजरमा दोषी बन्नु र यसरी वाक्यमा प्रयोग गरिन्छ र त्यस्तै अर्को रहेछ अन्त पाउनु रहस्य जान्नु स्त्री जातिको अन्त पाउनु ठट्टा कुरा होइन र त्यस्तै रहस्य जान्न कुनै कुराको रहस्य जान्नलाई अन्त पाउनु भनिन्छ है त्यसको कुराको रहस्य मैले पाउन सकिन भनेर पनि अब त्यसरी अब भिन्नभिन्नै धेरै वटा वाक्यहरु बनाउन सकिन्छ अर्ध चन्द्र दिनु भनेको चाहिँ घोक्रियाउनु अफिसरको हुकुम बमोजिन चौकीदारले त्यस मानिसलाई अर्धचन्द्र दिएर कोठामा बाहिर निकालिदियो गोक्रियाउनु अर्धचन्द्र दिनु भनेको चाहिँ घरबाट बाहिर निकाल्नु अथवा तानेर बाहिर निकाल्नु अब त्यसलाई अब गोक्रियाउनु भनिन्छ त्यस्तै अर्को अग्निशर्मा हुनु यो तिमीले जानेकै हो रिसले चुर हुनु आफ्नो छोराको बदमाशी देखेर बाबु अग्निशर्मा भए भनेर पनि अथवा अरु प्रकारले पनि वाक्य बनाउन सकिन्छ र आँखाको कसिङ्गर हुनु मन नपराउनु कसैले मन नपराउनुलाई आँखाको कसिङ्गर हुनु बाबुको सम्पत्तिको हकदार हुनाले केसर सानीमाको आँखाको कसिङ्गर भएको छ र यसरी वाक्यमा प्रयोग गरिन्छ आगो हुनु अग्निशर्मा हुनु भनेको पनि अब रिसले चुर हुनु अनि अर्को रहेछ आगो हुनु भनेको पनि रिसले चुर हुनु मेरो कुरा सुनेर दाजु आगो भए है यसरी अब वाक्यमा प्रयोग गर्न सकिन्छ आङमा घाम लाग्नु फुर्सद पाउनु मनमा शान्ति हुनु बल्ला परीक्षा सकिएर आजदेखि आङमा घाम लाग्यो है र यसरी बनाउन सकिन्छ र यहाँ किताबमा दिएको छ तिमीलाई साथी तिमीले यहाँ आएर काम सम्हालिदिए मात्र मेरो आङमा घाम लाग्नेछ है अर्कोले यो काम सघाइदियो भनेदेखि चाहिँ अब अर्कोको के हुनेछ आङमा घाम लाग्नेछ अथवा उसलाई शान्ति हुनेछ भन्न खोजेको आँखा तर्नु क्रोध देखाउनु क्रोध भनेको रिस देखाउनु हाम्रा काका केटाकेटी देख्न साथ आँखा तर्ने गर्छन् है हाम्रा काका केटाकेटी देख्ने साथ आँखा तर्ने गर्छन् क्रोध देखाउनु रिस देखाउनु श्री गणेश सुनु सुरुवात हुनु कुनै पनि कामको थाल्ने हुनुलाई अब हामी श्री गणेश हुनु भन्छौँ वैशाख महिनादेखि नयाँ सालको श्री गणेश हुन्छ है र यस्तै प्रकारले आजदेखि हाम्रो परीक्षाको श्री गणेश हुँदैछ है यसरी बनाउन सकिन्छ इति श्री हुनु शेष हुनु अन्त हुनु चैत महिनाका दिन पुरानो सालको इति श्री हुन्छ जसरी अब श्री गणेश हुनु भनेको सुरु हुनु भन्ने कुरो बुझिन्छ भनेदेखि इति श्री हुनु भनेको चाहिँ अन्त हुनु है बल्ल आजदेखि हाम्रो परीक्षा इति श्री भयो सकियो अथवा मतलब शेष भयो भनेर बुझ्न सकिन्छ उथल पुथुल हुनु परिवर्तन हुनु उथल पुथुल हुनु भनेको चाहिँ परिवर्तन हुनु 25 सालको
भलबाडीले पश्चिम बंगालमा निकै नै उथलपुथल मचायो है र यस्तै प्रकारले अब अहिले हामीले बनाउनु पर्दाखेरि अहिले यस यो वर्षको कोरोना भाइरसले देशभरि नै उथलपुथल मचायो भनेर पनि अब हामीले बनाउन सकिन्छ कुरा खानु भनेको कुरा मान्नु आफू भन्दा ठूलाले भनेको कुरा खानु पर्छ अथवा आमा बाबुले भनेको कुरा खानु पर्छ कम्मर कस्नु तत्पर हुनु है लौ नानी हो अब काम गर्न कम्मर कस है यसरी बनाउन सकिन्छ अथवा धने यसपाली त फौजमा जानलाई कम्मर कस्दै छ इत्यादि पनि बनाउन प्रकारले बनाउन सकिन्छ आँखा छल्नु झुक्याउनु मान्यजनको आँखा छल्नु राम्रो होइन र आँखा छल्नु भनेको चाहिँ झुक्याउनु बाबुआमालाई आँखा छल्ने हुँदा छोरोको आफ्नो दुर्गति भयो भनेर बनाउनु अब त्यस्तो प्रकारले पनि बनाउन सकिन्छ औधी गर्नु अति गर्नु सानीको छोरो औधी चकचक गर्छ बदमास है औधी गर्नु भनेको चाहिँ अति गर्नु है सानीको छोरो अथवा हाम्रो सानो छोरो औधी चकचक गर्छ र यसरी हामीले बागधाराको अर्थ र त्यसलाई कसरी वाक्यमा प्रयोग गरिन्छ र त्यो भयो यो चाहिँ 120 नम्बर पेजमा र अहिले यहाँसम्म गरिराखौँ आज र रहेको फेरि हामी अर्को पाठ गर्नेछौँ अर्को क्लासमा र यो पनि तिमीहरूले के गर्नेछौ भनेदेखि बागधारालाई वाक अर्थ त्यसको त्यही हुन्छ र वाक्य चाहिँ तिमीहरूले आफैले बनाउने कोसिस गर्छौ र आजलाई यति र अस्तिको प्रश्नका उत्तरहरू मैले तिमीहरूलाई पठाएको छुइनँ त्यो आज म तिमीहरूलाई पठाउनेछु धन्यवाद